नमस्ते हजुरहरूलाई स्वागत छ करिश्मा तामाङ केटी च्यानलमा। यो भिडियोलाई हेरिदिनुहोस् होला, माया गरिदिनुहोस् होला, लाइक कमेन्ट सेयर सब्सक्राइब अनि सँगैमा बेल आइकन दबाउन चाहिँ नबिर्सिनुहोस् होला फर मोर भिडियोज। आज चाहिँ म हजुरहरूसँग गाजरको हलुवा विथ मावाको रेसिपी सेयर गर्न गइरहेको छु। यसलाई बनाउने तरिका अनि यसलाई चाहिने सामग्रीहरू चाहिँ भन्दै जान्छु। लु हेर्दै जाउँ है त क्रमशः। 1 किलो गाजर लिएको छु मैले यहाँ अनि यसलाई धुनका लागि पानीमा हालिदिएको छु। धोइसकिसकेपछि चाहिँ यसरी यसको टुप्पो र फेदलाई काट्दै राख्ने। टुप्पो र फेदलाई चाहिँ यसरी काटेर फ्याँकिदिने। भइसकिसकेपछि यसरी पिलरले यसको बोक्रालाई ताछिदिने। ताछिसकेपछि एकपल्ट फेरि पानीमा वास गर्ने। त्यहाँबाट चाहिँ यसरी गोलो गोलो काटिदिने। यो चाहिँ म यसरी गर्छु है। कतिजनाले चाहिँ कद्दुकस गरेर गर्नु मन पराउनुहुन्छ, त्यसरी गर्दा पनि हुन्छ। मलाई चाहिँ यसरी सजिलो लाग्छ र म यसरी नै गर्छु। लु काटेर सिध्याएँ, अब बोलमा हाल्दैछु। साइडमा चाहिँ मैले यहाँनिर 2 प्याकेट दुध राखेको छु, 1 लिटर अनि अघिको गाजर, घिउ अनि चिनीलाई राखेको छु। अब आएको छ पालो मसलाको। यहाँनिर किसमिस, तेजपत्ता, ठुलो इलाइची, ल्वाङ, सानो इलाइची राखेको छु। किसमिस चाहिँ अहिले किन राखेको भन्दा चाहिँ चिनी अलिक कम्ती हालौँ भनेर है, यसको पनि त्यो गुलियो आओस् भनेर। लु अब फ्लेम अन गरेँ, कराई बसाइदिएँ। तात्तिसकेपछि चाहिँ 2 चम्ची घिउ राखिदिने। यो गरम भइसकेपछि चाहिँ अघिको काटेर राखेको गाजरलाई हालिदिने। यो पकाउँदा चाहिँ सानो फ्लेम बनाउनुपर्छ है त हजुरहरू। ग्यासको फ्लेम सानो बनाएर चलाउँदै छोप्दै पकाउँदै चलाउँदै गर्नुपर्छ। यसको पकाउने तरिका यस्तै हो। अनि अघि राखेको त्यो इलाइची ल्वाङलाई चाहिँ म कुटेर यो दरदरा पाउडर फर्ममा बनाउँछु। त्यस्तो मिन पार्नु पर्दैन, अलिअलि भयो भने हुन्छ। मसलालाई यसरी माथिबाट एकपल्ट हालेर फेरि एकपल्ट चलाइदिने। तेजपत्ता, किसमिस फेरि चलाइदिने अनि अघि राखेको दुध हालिदिने। त्यहाँबाट चिनी 3 चम्मच हालिदिने। यसमा चाहिँ थोरै बेसी गर्नु मिल्छ, तपाईँहरूको स्वाद अनुसार। मलाई चाहिँ अलिक कम्ती मनपर्छ र गुलियो चाहिँ। अनि यहाँ ड्राई फ्रुट्समा चाहिँ मैले यहाँनिर काजु, आलमन्ड, किसमिस अनि नरिवललाई राखेको छु। यसलाई यसरी सानो सानो चङ्क्समा काट्दैछु यसरी।
सबै काटेर यसरी नै सानो सानो पार्ने सबै ड्राई फ्रुट्सलाई। एकपल्ट यसरी सबैलाई एकसाथमा चप गरिदिने एउटै साइजको बनाउनका लागि। उतानिर हाम्रो कराईमा दुध पनि उम्लिँदैछ, साइड बाई साइड चलाउँदै जाने त्यहाँ चाहिँ नि। दुध उम्लिसक्यो है, पाकेको छ कि छैन यसरी चलाउँदै चेक गर्दै बिचमा हेर्दै जाने। अब चाहिँ पाकिसकेपछि चाहिँ म्यासरले यसरी म्यास गरिदिने। तपाईँहरूको घरमा जस्तो म्यासर छ, मेरो चाहिँ यहाँनिर फिर्के छ, फिर्केले नै। अनि दुध पनि सुक्दै जाँदैछ। अब चाहिँ पाक्न लागेको छ है मेरो यो हलुवा। यसरी चलाउँदै जाने। फेरि 1 चम्मच घिउ हालिदिने। दुध मजाले सुक्छ साइडमा, त्यहाँबाट घिउ यसले छोड्न थाल्छ। अनि मावालाई एड गरिदिने। यो चाहिँ घरमै बनाएको मावा हो। यसको रेसिपी चाहियो भने तपाईँहरूले मेरो सर्ट्समा चेक गर्न सक्नुहुन्छ है त। यसलाई मजाले मिक्स गरिदिने। यसको लम्सहरूलाई बस्नु नदिने, मजाले यसको डल्लालाई फुटाइदिने। अब माथिबाट ड्राई फ्रुट्स अघि जे चङ्क्समा बनाएर राखेको थियो त्यहाँ एड गरिदिने। अब मिक्स गरिदिने। अब त रेडी भयो हाम्रो हलुवा है। फेरि यसपल्ट मजाले चलाउने यसरी। छोपेर राखिदिने। ल अब चाहिँ रेडी भयो है त। पाकिसकेपछि चाहिँ यस्तो हुन्छ। अनि यसलाई तातो तातो सर्भ गरेर आफ्नो फ्यामिलीसँग आफू पनि इन्जोय गर्नुहोस् होला। मिठो भएको थियो है हजुरहरू, तपाईँहरू पनि ट्राई गर्नुहोस् होला। यसरी नै होप तपाईँहरूलाई यो भिडियो मन पर्यो होला भन्ने आशा राख्दछु है। थ्याङ्क यू।